नमस्ते म डाक्टर स्मृति श्रेष्ठ म छाला तथा कपाल रोग विशेषज्ञ र हेयर ट्रान्सप्लान्ट सर्जन आज म यहाँहरूलाई गर्मीयाममा प्रयोग गर्ने स्किन केयरको विधि र छाला अनुसार कस्तो स्किन केयर प्रयोग गर्ने त भन्ने बारेमा छोटो जानकारी दिन चाहन्छु स्किन केयर अवश्य पनि हजुरको स्किन टाइपमा डिपेंड गर्छ जसरी ऑयली स्किन तैलीय छाला कम्बिनेसन स्किन तैलीय तथा नर्मल किसिमको छाला नर्मल स्किन जसमा चाहिँ तपाईको छालामा धेरै तेल पनि आउँदैन धेरै सुक्खा पनि हुँदैन त्यसलाई नर्मल स्किन भनिन्छ भने धेरै सुक्खा छाला सो यो कमनली चाहिँ यसलाई चार किसिमको छालामा हामीले डिवाइड गर्न सकिन्छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ कसरी थाहा पाउने त तपाईको छाला कस्तो छ भन्दा एकदम सिम्पल तपाईको घरमै थाहा पाउन सक्ने उपाय चाहिँ तपाईले जब मुक्त हुनुहुन्छ सिम्पल जेन्टल क्लेन्जरले जब मुक्त हुनुहुन्छ मुक्त भएपछि एकछिन मोइस्चराइजर नलगाइकन ड्राई स्किन छोडदिदा त्यसको एकछिनमा तेल धेरै निस्किन्छ होल फेसमा निस्किन्छ कि कतै कतै तेल आउँछ अरु ठाउँ चाहिँ नर्मल देखिन्छ कि के पनि हुँदैन कि लास्टमा केही समयपछि ड्राई हुन्छ टाइट हुन्छ त्यो अनुसारले धेरै तेल आउँछ भने ऑयली स्किन कतै तेल आउँछ कतै आउँदैन भने कम्बिनेसन स्किन केही पनि हुँदैन टाइट पनि फिल हुँदैन भने नर्मल स्किन नर्मल हुने व्यक्तिहरु चाहिँ सबैभन्दा लकी हो किनभने वारमा धेरै जस्तो स्किन केयरहरुले केही प्रब्लम गर्दैन हाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति हो र एउटा हुन्छ ड्राई स्किन जसमा चाहिँ मुक्त भएको एकछिनपछि एकदम ककरक हुने हाँस्न गाह्रो हुने टाइट फिल हुने हुन्छ त्यो चाहिँ ड्राई स्किन भयो र यसलाई चाहिँ हामीले यसरीलाई स्किन टाइप तपाईले आफ्नो थाहा पाउन सक्नुहुन्छ जब स्किन टाइप था हुन्छ त्यसपछि ऑयली स्किन मा चाहिँ जेल बेस्ड प्रोडक्ट एक्वा जेल बेस्ड प्रोडक्ट जसलाई चाहिँ लेख्दा खेरि नै त्यसमा एक्वा जेल जेल भनेर आउँछ त्यस्तो प्रोडक्टहरु समरमा प्रयोग गर्ने र विन्टरमा चाहिँ ठिक्कको क्रीम बेस्डको प्रोडक्ट प्रयोग गर्ने ऑयली स्किन हुने व्यक्तिले कम्बिनेसन स्किनहरुमा चाहिँ अलिकति गाह्रो हुन्छ जसरी हजुरले ऑयली स्किन वाला फेस वास प्रयोग गर्दिनु भयो भने ड्राई एरियाजहरु चाहिँ ककरक भइदिने त्यस्तो देखिन सक्छ सो त्यस्तो हुन नदिनलाई कम्बिनेसन स्किन मा चाहिँ यदि तपाईको कुनै एरिया चाहिँ एकदम ड्राई नै हुन्छ भने थोरै भए पनि हल्का डिफरेंट खालको मोइस्चराइजर त्यो भागमा लगाउने नत्र क्लेन्जर्सहरु चाहिँ जेन्टल किसिमको क्लेन्जर्स प्रयोग गर्ने कम्बिनेसन स्किनले सनस्क्रिन लगाउँदा मोइस्चराइजर लगाउँदा कम्बिनेसन स्किनले पनि जेल बेस्डको अथवा म्याट बेस्डको प्रयोग गर्ने र यो सबै कुरा गर्दाखेरि ध्यान चाहिँ के दिनु पर्यो भने स्किन ड्राई अथवा डिहाइड्रेटेड हुन चाहिँ भएन सिमिलरली नर्मल स्किनको व्यक्तिहरुलाई सजिलो छ क्रीम बेस्डको प्रोडक्टहरु प्रयोग गर्ने जेन्टल किसिमको क्लेन्जर्सहरु प्रयोग गर्ने ड्राई स्किनमा जेन्टल क्लेन्जर्स क्रीम अथवा लोशन अथवा ऑइन्टमेन्ट बेस्डको प्रोडक्टहरु प्रयोग गर्ने धेरै ड्राई स्किन छ भने र ड्राई स्किनको व्यक्तिले चाहिँ रिपिटेडली दिनमा 3-4 चोटी सनस्क्रिन लगाउनु केही चाहिँ नगाडी थोरै भए पनि मोइस्चराइजर चाहिँ प्रयोग गर्नु जरुरी छ यो चारवटा स्किन टाइप बाहेक अरु कुरामा पनि हाम्रो स्किन केयर प्रोडक्ट कस्तो हुन्छ त भन्ने कुरा म्याटर गर्छ त्यसैले मैले कति पे टाइम चाहिँ अनलाइनमै चाहिँ यही युज गर्नुस् भनेर चाहिँ भन्न सक्दिन सधैं पेशेंटलाई त्यो भन्न सकिदैन सो त्यसको तात्पर्य के हो भने हजुरको साथीको स्किन ऑयली छ र उहाँलाई सुट गरे भन्दैमा हजुरलाई पनि सुट गर्छ भन्ने चाहिँ हुँदैन सो एउटा कुरा चाहिँ ध्यान दिनु पर्यो र अर्को कुरा सीजनमा डिपेंड गर्छ तपाई बसेको रुमहरु कतिको हाइड्रेटेड छ फर एक्जामपल एसीमा बस्नुहुन्छ दिनभरि भने एसीले त्यहाँ हाम्रो मोइस्चराइजर एउटा मोइस्चर दिने मशीन हुन्छ त्यस्तो मशीन छैन एसी मात्र छ भने त्यो ह्युमिडिफायर भन्छ त्यो मशीनलाई त्यस्तो ठाउँमा चाहिँ ऑयली स्किनकै व्यक्तिको पनि छाला चाहिँ सुक्खा अथवा डिहाइड्रेटेड भइराको हुन सक्छ यस्तो बेलामा चाहिँ एटलिस्ट मोइस्चराइजर चाहिँ क्रीम बेस्डको प्रयोग गर्ने तर ऑयली र कम्बिनेसन स्किनमा चाहिँ प्रयोग गर्दाखेरि एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ कि तपाईले लगाउने प्रोडक्टहरुमा कमिडोजेनिक भनेर लेखेको छ अथवा कमिडोजेनिक प्रोडक्टहरु छ छैन त्यो भनेको चाहिँ डन्डीफोर ल्याउन सक्ने प्रोबेबिलिटीको सामानहरु अथवा केमिकल्सहरु यदि तपाईले प्रयोग गर्नु भएको सामान जेल बेस्डै छ तर त्यसमा कमिडोजेन छ एउटा एक्जामपल दिनुपर्दा अलिकति कम्प्लिकेटेड होला तर माइरिस्टेट भन्ने एउटा कम्पाउन्डले चाहिँ ऑयली प्रोडक्ट अथवा ऑयल बेस्ड प्रोडक्टहरुमै पनि तपाईलाई त्यसले चाहिँ डन्डीफोर ल्याउन सक्छ सो त्यो एउटा चीज ध्यान दिनु पर्यो त्यो बाहेक हामी एकदम धेरै एक्सफोलिएट गर्छौं स्क्रबिङ गर्छौं हार्श क्लेन्जर्सहरु प्रयोग गर्छौं र प्रपर्ली त्यसको माथि मोइस्चराइज चाहिँ गरिरहेका छैनौं भने त्यसले स्किन डिहाइड्रेट गर्छ त्यो भनेको छालाको पानी अथवा मोइस्चर त्यसले तानेर बाहिर इन्भायरोमेन्टमा लान सक्छ त्यसैले जस्तो सुकै स्किन टाइप होस् आफ्नो स्किन टाइप अनुसारको जेल क्रीम अथवा लोशन बेस्डको मोइस्चराइजर चाहिँ एटलिस्ट बिहान र बेलुका प्रयोग गर्नु जरुरी छ आजकल धेरै जसो मानिसहरुले चाहिँ मोइस्चराइजर चाहिँ त्यसलाई चाहिँ ध्यान दिनु हुन्न तर मेरो विचारमा चाहिँ सनस्क्रिन पछिको दोस्रो महत्त्वपूर्ण स्किन केयर प्रोडक्ट भनेको मोइस्चराइजर हो सो प्लीज मोइस्चराइज चाहिँ गर्नु होला थ्यांक यू मोइस्चराइजर र सनस्क्रिन दुवै थोक प्रयोग गर्दा चाहिँ के पहिला गर्ने त भन्ने एउटा क्वेशन आउँछ हैन अहिलेको कन्टेक्स्टमा कुरा गर्नु पर्दा चाहिँ मोस्ट सनस्क्रिनहरुमा चाहिँ फिजिकल सनस्क्रिन पार्टिकल्स पनि भएको हुने हुनाले यो चाहिँ अन्तिममा प्रयोग गर्ने पहिला मोइस्चराइजर लगाउने
त्यसपछि सनस्क्रिन लगाउने र मेकअप पनि गर्नु छ भने चाहिँ सनस्क्रिनलाई पहिला सेट हुन दिने जुन मैले सुरुमा एउटा फिल्म हुन्छ सनस्क्रिनको एउटा अनुहारमा एउटा जुन एउटा सतह बनाउँछ सनस्क्रिनले त्यो सतह मेन्टेन हुन दिने 10-15 मिनेटमा अनि त्यसपछि मात्र त्यसको माथिबाट स्पन्जले र आफूले जेले गरिन्छ त्यसपछि मात्र मेकअप गर्ने र मेकअप गर्दा सनस्क्रिनको फिल्म चाहिँ ब्रेक हुन भएन बिस्तारै हजुरले चलाउनु भयो मेकअप पार्टिकल्स धेरै मार्नु भयो भने चाहिँ त्यसले सनस्क्रिन फिल्म ब्रेक हुन सक्छ र त्यो फिल्म ब्रेक हुने बित्तिकै सनस्क्रिनले कम्प्लिटली काम चाहिँ गर्दैन I'm